संपूर्ण दर्शकवृन्द मा स्वागत जनाउँदै आजको योग कक्षा सुरु गर्न गइरहेका छौं, जसमा हामी मन्त्र पाठको साथ अगाडि प्रोग्रामलाई सुरु गराउने छौं। ओ संगच्छद्वं सं संवदद्वं सं वो मनासि जानतं देवभागं यथं यथा पूर्वे संजनानं उपासते जनानं उपासते। आउनुहोस्, प्रेयरको पश्चात हामी अब सुरु गराउने छौं नेक बाइन्डिङ। गर्दनको लागि गर्दनलाई एकदम सिधा राख्नुहोस् र लेफ्ट साइड घुमाउँदै सास छोड्दै लिँदै लेफ्ट साइडमा जान घुमाउनुहोस् र अगाडि फेरि पछाडि सास लिँदै पछाडि सास छोड्दै बिस्तारै अगाडि सामान्य मोडमा आउनुहोस्। एकदम सास लिँदै पछाडि र सामान्य स्थितिमा आउँदा सास छोड्नुपर्ने हुँदछ। यसरी नै लेफ्ट साइडमा सास लिँदै फेरि सास छोड्दै बिस्तारैकन सामान्य स्थितिमा आउनुहोस् र फेरि राइट साइडमा यसरी नै सास लिँदै र सामान्य स्थितिमा आउँदा सास छोड्दै आउनुहोस्। यसलाई क्रमैसँग दुईचोटि अभ्यास गराउनुहोस्। अच्छा, अब यसको बादमा हामी सोल्जर्सको लागि एकदम सास छोड्दै आउनुहोस्। हातलाई पेडलाई खुट्टालाई केही फसेला राखेर केही डिस्टेन्समा राखेर आउनुहोस्। हातलाई स्ट्रेट गराउनुहोस्। सास लिँदै सास छोड्दै पछाडि लानुहोस्। सास लिँदै राउन्ड क्लोइज राउन्डमा घुमाउनुहोस्। एकदम हातलाई यो आसना गर्नाले शरीरमा फ्लेक्सिबिलिटी आउँदछ र शरीर एकदम स्फूर्ति हुँदछ। आउनुहोस् दुईचोटि, हातलाई स्ट्रेट लिएर तल आउनुहोस्। अब हातलाई पछाडितिर लानुहोस्। लिँदै चक्रासन हुन्छ, चक्रासन सास लिँदै पछाडि तरफ फेरि सास छोड्दै अगाडि तरफ सामान्य स्थितिमा आउनुहोस्। एकदम शान्त वातावरणमा शान्त माहौलमा एकदम सास लिँदै अगाडि आउनुहोस्। सामान्य स्थितिमा आउँदा जहिले सास छोड्नुपर्ने हुन्छ आउनुहोस्। हरेक चोटि दुधी चोटि गर्ने अभ्यास राख्नुहोस्। आउनुहोस् ताडासन,
ताडासन गर्नाले यो नानीहरुको लागि एकदम राम्रो आसन हो, जो नानीहरुको हाइट बढाउनको लागि, कन्सन्ट्रेसन बढाउनको लागि यो आसन गरिन्छ, नानीहरुलाई गराइन्छ। यसले गर्दा यो आसन दैनिक रूपमा नानीहरुले गरेको अति उत्तम हुन्छ। आउनुहोस्, दुई चोटि सास छोड्दै हातलाई सिधा गराउनुहोस्। अब आउनुहोस् वृक्षासन। वृक्षासन यो पनि नानीहरुको लागि एकदम राम्रो आसन हो है। यसले शरीरमा एकदम फ्लेक्सिबिलिटी ल्याउनको लागि र स्फूर्ति ल्याउनको लागि र माइन्डको कन्सन्ट्रेसनको लागि यो आसनलाई एकदम प्रमुख रूपमा मानिन्छ। आउनुहोस्, ब्यालेन्स राख्नुहोस् शरीरलाई। फेरि लेफ्ट खुट्टालाई उठाउनुहोस् र ब्यालेन्स राख्दै एकदम ब्यालेन्स गर्नु। यसमा ज्यादा समय टिक्ने प्रयास गर्नुहोस्, एकदम ब्यालेन्स गर। हात तल लिनुहोस्, आउनुहोस्। पादहस्तासन, अर्धचक्रासन, अर्धचक्रासन एकदम सास लिँदै पछाडि, सास छोड्दै अगाडि। फेरि एकचोटि सास लिँदै पछाडि र सास छोड्दै अगाडि। सामान्य स्थितिमा आउँदा सास छोड्नुपर्ने हुन्छ। यो शरीरको लागि एकदम फ्लेक्सिबिलिटी, शरीरको लागि एकदम राम्रो। र आउनुहोस् अब त्रिकोणासन। त्रिकोणासन सास छोड्दै मुनि राइट खुट्टामा लेफ्ट हातलाई राख्नुहोस् र लेफ्ट हातलाई माथि लिनुहोस्। यसरी नै फेरि अर्को डाइरेक्सनमा सास छोड्दै नेउरिनुहोस् र टाउकोले आकाश मार्गतिर हेर्नुहोस्। एकदम फेरि सामान्य सास छोड्दै सामान्य स्थितिमा आउनुहोस्। आउनुहोस् अब दण्डासन। खुट्टालाई अगाडि राखेर शरीर सास छोड्दै टाउकोलाई शिरलाई माथि आकाश मार्गमा लगाउनुहोस् र सास छोड्दै फेरि सामान्य स्थितिमा आउनुहोस्। आउनुहोस् फेरि अर्को भद्रासन। भद्रासन एकदम भद्रासन गर्नाले माइन्डको कन्सन्ट्रेसन बढ्दछ, शरीरमा स्फूर्ति आउँदछ र नानीहरूको लागि यो एकदमै राम्रो आसन हो। आउनुहोस् वज्रासन। वज्रासनमा बस्नाले डाइजेसन एकदम ठिक हुने गर्दछ। यो खाना खाएको पश्चात कम से कम 5 मिनट प्रयास गर्नुहोस् कि वज्रासनमा बसेर बस्ने प्रयास गर्नुहोस् र दैनिक यस रूपमा यसलाई लिने गर्नुहोस्। आउनुहोस् उष्ट्रासन, हलासन, सास छोड्दै पछाडि, सास छोड्दै अगाडि, फेरि लामो सास लिँदै पछाडि जानुहोस्। फेरि सास छोड्दै सामान्य स्थितिमा आउनुहोस्। ब्याक पेनको समस्या हुनाले यस आसनलाई एकदम आफ्नो दक्षता अनुसार ही गर्नुहोस्, आफ्नो क्षमता अनुसार ही गर्नुहोस्। आउनुहोस् उष्ट्रासन। उष्ट्रासन दुईवटा हातलाई पछाडि लानुहोस्, कुर्कुच्चालाई पछाडि एडीमा हात राख्नुहोस् र पछाडि शरीरलाई एकदम तन्काउनुहोस् पुरा। शरीरको एकदम फ्लेक्सिबल शरीर बनाउनको लागि एकदम लाभदायक। र आउनुहोस् अब फेरि सशाकासन। सशक
भनेको खरगोश शशक को आसन है। यो आसन गर्नाले हार्ट सँग सम्बन्धित समस्याहरुबाट वञ्चित रहन सकिन्छ है। हार्ट समस्या बाट हामीले हार्ट को लागि हेल्दी हार्ट को लागि हामीले शशक आसन गर्नुपर्ने हुन्छ। आउनुस् लामो सास छोड्दै पूरा अगाडि छोड्नुस्, फेरि सास लिँदै फेरि उक्का उभो आउनुस्, आउनुस् दुई चोटी, आउनुहोस् अब मकर आसन। अगाडि पेटको लट उसमा सुत्नुहोस् र हातलाई अगाडि राखेर पेटको केही फसला केही डिस्टेन्समा राख्नुहोस् खुट्टा। यसमा एकदम आनन्द भएर गर्नुहोस्, बिहान बेलुका एकदम गर्नाले शरीरमा एकदम रिल्याक्स, शरीरलाई रिल्याक्स बनाउनुहोस्। एकदम ध्यानको साथ यो गर्नाले शरीरमा एकदम स्फूर्ति आउँदछ र शरीर फ्लेक्सिबल शरीर रहनमा मद्दत पुर्याउँदछ। आउनुहोस् लामो सास लिँदै अगाडि टाउको शिर उठाउनुहोस् र फेरि सास छोड्दै तल आउनुहोस्। हातलाई पे खुट्टाको मुनि राख्नुहोस्। शल्वासन, शल्वासन एकचोटि। यसमा धेर प्रयास गर्नुहोस् कि जतिसम्म सक्नुहुन्छ खुट्टालाई माथि नै हावामा थाम्ने प्रयास गर्नुहोस्। एकदम शरीरलाई ब्यालेन्स गराउनुहोस्, आउनुहोस् पुरा तन्काउनुहोस् शरीरलाई। धनुआसन, आउनुहोस् शल्वासन धनुआसनको बादमा उष्ट्रासन, सेतुबन्ध आसन, एकदम शरीरलाई बीचबाट उठाउनुहोस्। जति सक्नुहुन्छ खिच्नुहोस् शरीरलाई आफूपट्टि खिच्नुहोस् खुट्टा। आउनुहोस् सेतुबन्धासन, पवनमुक्तासन। यो ग्याससँग सम्बन्धित बिमारीहरूले यो आसन गर्नाले एकदम लाभदायक हुन्छ। पवन मुक्तासन, आउनुहोस् फेरि एकचोटि। दैनिक रूपमा यो आसन गर्नाले आफ्नो डाइजेसनसँग सम्बन्धित विषयमा यसले मद्दत पुर्याउने गर्दछ। आउनुहोस् यतिखेर अब हामी गर्नेछौँ उत्तान पदासन। अगाडि खुट्टा उठाउनुहोस्, हातलाई हातको बलमा अगाडिको दुईवटा खुट्टा उठाउनुहोस् र जति सक्दो यसमा रहने प्रयास गर्नुहोस्, हावामा राख्ने प्रयास गर्नुहोस्। एक दो तिन आफै काउन्ट गर्ने गर्नुहोस्, दससम्म काउन्ट गर्ने गर्नुहोस्। आउनुहोस् अब फेरि हामी गर्नेछौँ अर्धहलासन। सिधा पेडलाई माथि
एकदम प्रयास गर्नुहोस् कि धेरै समयसम्म टिकाउने काउन्ट गरेर गर्ने गर्नुहोस्। कमसेकम आफैले काउन्ट गर्दै 10 सम्म पुर्याउने प्रयास गर्नुहोस्। बिस्तारै 20 सम्म पुर्याउने प्रयास गर्नुहोस्। ज्यादा समयसम्म हावामा राख्ने प्रयास गर्नुहोस् र आउनुहोस्। अब हामी गर्नेछौँ शवासन। शान्त मन भएर राखेर एकदम ध्यान गर्दै आफ्नो इष्टदेवको आशिषको पूर्ण आशीर्वाद प्राप्त भएको महसुस गर्दै मनलाई शान्त राखे एकदम कल्पना गर्नुहोस्। तपाईँको हर कामहरूको सिद्ध भएको, कुनैमा विघ्न बाधाहरू नआएको, जीवनमा सफल जीवन जिएको है यसको प्रयास मा भान गर्दै तपाईँ एकदम शान्त वातावरणमा बिहान बेलुका हरेक दिन यसलाई दैनिक रूपमा गर्ने गर्नुहोस्। यो गर्नाले शरीरमा एकदम शान्तपन, एकदम सोच्ने शक्ति बढ्नेछ र शरीरमा स्फूर्ति आउँदछ। माइन्ड कन्सन्ट्रेसन, कुनै पनि काममा लगन लागको साथ काम गर्नेको क्षमता बढ्नेछ। आउनुहोस्, यसलाई कमसेकम 5 मिनट तपाईँहरूले शवासनमा लिने गर्नुहोस्। दिनभरिको भागदौड जिन्दगीबाट तपाईँहरूलाई यसबाट धेरै लाभदायक हुने गर्दछ। हातलाई रब गर्दै आउनुहोस्, आँखालाई खोली अब आउनुहोस् प्राणायामको तरफ। अब हामी सुरुवात गर्नेछौँ कपालभाती। 5 प्राणायामहरूमध्ये हामी कपालभाती लामो सास लिँदै हजुर एकदम क्रमैसँग कपालभाती आउनुहोस्। लामो सास लिँदै छोड्नुहोस्। कपालभाती गर्नाले अनुहारमा तेज आउने गर्दछ, पेटका समस्याहरूबाट दूर हुने गर्दछ र विभिन्न रोगहरूमा पनि हामी यसबाट लाभ प्राप्त गर्न सक्दछौँ। कुनै पनि क्रिटिकल बिमार भएको उयसमा यसलाई नगरिदिने र दैनिक रूपमा हामी कपालभाती कमसेकम 5 मिनट कपालभाती दैनिक रूपमा गर्ने गरौँ। अब हामी नेक्स्ट हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ अनुलोम विलोम नारी शोधन है, जसलाई नारी शोधन पनि भनिन्छ। अनुलोम विलोम राइट हातलाई लिएर राइट नोस्ट्रिल्स बन्द गर्ने र फेरि लामो सास लिँदै लेफ्टबाट छोड्ने। जति समय तपाईँले सास लिन लाउनुहुन्छ त्यसको 2 बेसी समय सास छोड्नमा लाउनु शान्त भएर। यो गर्नाले माइन्डको कन्सन्ट्रेसन बढ्ने गर्दछ, दिमाग शान्त ठन्डा रहने गर्दछ। दिनभरिको भागदौड जिन्दगीमा तपाईँले ऊर्जा प्राप्त गर्नुहुनेछ। दिनभरि काम गर्ने जुन क्षमताको लागि है तपाईँले बिहानै ऊर्जा इकट्ठा गर्न सक्नुहुनेछ। र कमसेकम यो पनि 5 मिनट दिनमा गर्ने गर्नुहोस्। अब आउनुहोस् शीतली प्राणायाम। जिब्रोलाई राउन्ड गराएर चिसो हावा बाहिरको हावा मुखबाट लिनुहोस् र लिँदै नाकबाट सास फेर्नुहोस्। जति समय तपाईँले सास लिन लाउनुहुन्छ त्योभन्दा डबल विषय नाकबाट सास छोड्ने प्रयास गर्नुहोस्। ठन्डा हावालाई लिनुहोस्, एकदम शरीरलाई नै ठन्डा बनाउनुहोस्। शीतली प्राणायाम गर्नाले
शरीर में एकदम शीतलता आउँदै गर्दछ, माइंड ठंडा होने गर्दछ, कंसंट्रेशन बढ्ने छ। यसका धेरै लाभहरु छन्। स्पेशली नानीहरुले, अहिलेका यंग जनरेशन नानीहरुले यो प्राणायामहरु गर्न एकदम उचित छ। आउनुहोस् दैनिक रूपमा यसलाई हामी दैनिक जीवनमा उतारौँ, दैनिक रूपमा गर्ने गरौँ। आउनुहोस् अब भ्रामरी प्राणायाम। दुईटै हातलाई बन्द गरेर, आँखालाई बन्द गरेर लामो सास लिँदै एकदम भ्रामर भौराको जस्तो आवाज निकाल्नुहोस्। एकदम भ्रमराको जस्तो मनलाई शान्त गरे। आउनुहोस् अब हामी केही क्षणको लागि हामी ध्यान गर्नेछौँ। ध्यान गर्ने हामीले बानी यदि बसायौँ भने हामी दिनभरिका जति पनि हाम्रा कामहरू हुन्छन् है त्यसलाई हामीले त्यसमा हामीले केही सुधार ल्याउन सक्नेछौँ। र यो ध्यान गर्ने जुन हामीले हाम्रो भारतीय संस्कृति अनुसार ध्यान गर्ने चलन छ, हामी मेडिटेसन भन्छौँ। र वेस्टर्न कन्ट्रीमा पनि उहाँहरूले पनि दिनभरिका कामहरूलाई जुन जुन ठुल्ठुला नेताहरू पनि यस कामको लागि यस ध्यान मार्फत गर्ने गर्दछन्, उनीहरूको कामहरूलाई हामी रिकल गर्ने गर्दछन्। र यो गर्नाले माइन्डको कन्सन्ट्रेसन बढ्दछ र काम गर्ने ऊर्जा बेसी प्राप्त हुँदछ। तपाईँहरूले कमसेकम बिहान र बेलुका हामी दुई टाइम नै ध्यान गर्ने गऱ्यौँ भने कमसेकम 10-10 मिनटको हामी ध्यान गर्ने गऱ्यौँ भने हामीले धेरै ऊर्जा प्राप्त गर्नेछौँ। आउनुहोस् एकदम शान्त मन बनाएर तपाईँले सबै कामलाई भुल्नुहोस्। आज सिर्फ भगवान्को स्तुति मेरो सुनमा ध्यान मार्फत गर्दैछु। हे प्रभु, हे परमेश्वर भगवान्, मेरो जीवनको हर दुःख दरिद्रता सबै दूर गरिदिनुहोस् भन्दै तपाईँले ध्यान लिनुहोस् र ध्यान गर्नुहोस्। शरीरको सबै रोग कष्टहरूलाई दूर गरिदिनुहोस् भन्दै तपाईँले ध्यान गर्न सक्नुहुन्छ। आउनुहोस् हात रब गरेर आँखा खोल्नुहोस्। र हामीले सूक्ष्म व्यायाम पनि गऱ्यौँ। सूक्ष्म व्यायामको पश्चात हामीले प्राणायाम, पाँचवटा प्राणायाम पनि सक्यौँ। अब हामी यङ जेनेरेसनको लागि है बिहान शरीर ऊर्जावान शरीर बनाउनको लागि हामी सूर्य नमस्कार हामी गर्नेछौँ। सूर्य नमस्कार गर्नाले शरीरमा तेज एकदम क्षमताको वृद्धि हुने गर्दछ। सूर्य नमस्कार, आउनुहोस् हातलाई लिएर जसमा 12 पोज छन्, आउनुहोस् हात लिएर हातलाई फेरि अब लिनुहोस्। फर्स्ट स्टेप भयो, सेकेन्ड स्टेप पछाडि जानुहोस्, सास छोड्दै फुल रूपमा पछाडि जानुहोस्, फेरि अगाडि आउनुहोस्, सास छोड्दै तल अब पछाडि लानुहोस्, लेफ्ट पछाडि लानुहोस् र राइटको बर अगाडि ल्याउ उठ्नुहोस् र फेरि अर्कोलाई पनि राइट पनि पछाडि लानुहोस्। आउनुहोस् सास छोड्दै 7, 8, 9, 10, 11, 12 यो कमसेकम हामीले 10 चोटि गर्ने प्रयास गर्नुहोस् है। हामीले 10 चोटि गर्ने प्रयास गऱ्यौँ भने हाम्रो शरीरमा एकदम ऊर्जाको कमी हुँदैन र कुनै पनि कार्यलाई पूर्ण गर्ने हाम्रोमा ताकत आउँदछ। र हामी अब केही व्यायामहरू गर्नेछौँ।
सूक्ष्म व्यायाम तो हामी सक्यौं, प्राणायाम सक्यौं, सूर्य नमस्कार सक्यौं र हाम्रो आजको जुन कक्षा छ हामीले केही सहज आसनहरू तपाईहरु माझमा हामीले पस्किने हामीले प्रयास गर्यौं र आउने दिनमा पनि हामी हाम्रो तर्फबाट हामी योगका केही आसनहरू कठिन आसनहरूलाई पनि हामी तपाईहरु समक्ष हामी लिएर आउने छौं र यसरी नै हामीले दैनिक रूपमा हाम्रो योग गर्ने प्रयास हामीले बानी गर्यौं भने हाम्रो एकदम ऊर्जा हामीले प्राप्त गर्दछौं र भागदौड जिन्दगी यो जुन समस्याहरूकोबाट भागदौड जिन्दगी छ अहिले है यसलाई बाट कसरी हामीले एकदम सफल हुने कसरी सफल जीवन जिउने यसको हामीले शिक्षा हामीले आसन गर्ने गर्नेछौँ है यसबाट हामी सिक्नेछौँ र हामी अगाडिको दिनमा अझै पनि विविध क्लासहरू राख्नेछौँ र यस्तो विविध ज्ञानहरू योग विषय तपाईँहरूलाई चर्चा परिचर्चा राख्नेछौँ र आजको यति भन्दै हाम्रो योगको कक्षालाई यहीँ अन्त गर्दछौँ र धन्यवाद हाम्रो पुष्प म्याडमजीलाई जसले एउटा सफल क्लासको क्लास गराइदिनु भयो प्रणाम सब नमस्कार